गीतको लेसन चाहिँ गीतको नाम चाहिँ लास्ट रिसोर्ट भन्ने गीतको बापा रोचको यो गीत हो यसको यसको गीतमा युज भएको यसको स्ट्रङ प्याटर्न यसको मेन इन्ट्रो पार्टको लेसन दिनु आँटेको छु है यसमा के गर्ने फर्स्टमा यस्तो कुरा छ रिफ चाहिँ यसमा के गर्ने समात्ने यसरी ई फाइभ कर्ड अनि यसमा डाउन अप गरिदिने यसरी गरेर अब चाहिँ डी फाइभ समात्ने तर यो फ्ल्याट फिङ्गर यसरी राख्ने हामी फर्स्ट फिङ्गर चाहिँ फिफ्थ थ्रेडमा राख्ने सिक्स स्ट्रिङको है यसरी डी फाइभमा समात्ने र यसैको होल स्टेप सी फाइभ ब्याक टु द डी फाइभ गरिदिने फेरि लास्ट टाइममा फेरि रिपिट गर्ने ई फाइभ डी फाइभ सी फाइभ यसैको हाफ स्टेप अगाडि बी फाइभ लास्टमा डी फाइभमा एन्डिङ गरिदिन्छ त्यो स्टार्टिङ म्याप लगाएर चाहिँ यसरी मात्र यसमा डाउन अप गर्दै गर्ने यसरी गरेर अब गीतको मेन आइरहेको छ यो पार्टहरू चाहिँ के गर्ने यो प्रायः जस्तो गीतमा युज भइरहेछ भोल चाहिँ अब यसमा एप्लाई गर्ने यसमा चाहिँ नोट चाहिँ हामी फिफ्थ स्ट्रिङको सेभेन टेन नाइन टेन फर्स्ट स्ट्रिङको फोर्थ स्ट्रिङको नाइन फिफ्थ स्ट्रिङको फेरि टेन नाइन टेन गरिदिने यसरी गरेर अब रुट रुट मात्रै चेन्ज गर्ने सिक्स स्ट्रिङको टेन अरू सबै पहिलेको रिपिट भइरहेछ सेकेन्ड स्ट्रिङको फिफ्थ स्ट्रिङको फेरि टेन नाइन टेन फोर्थ स्ट्रिङको नाइन फिफ्थ स्ट्रिङको फेरि टेन नाइन टेन गरिदिने चाहिँ फेरि चेन्ज गर्ने सिक्स स्ट्रिङको एट फेरि पहिलेको रिपिट भएर चाहिँ फिफ्थ स्ट्रिङको टेन नाइन टेन फोर्थ स्ट्रिङको नाइन फिफ्थ स्ट्रिङको टेन नाइन टेन गरिदिने फेरि अब नोट चेन्ज गर्दा फेरि सिक्स स्ट्रिङको सेभेन तलको सबै सेम गर्ने फिफ्थ स्ट्रिङको टेन नाइन टेन फोर्थ स्ट्रिङको नाइन फिफ्थ स्ट्रिङको टेन नाइन टेन सो माथिको नोटबुक चेन्ज भएर तलको सेम नै गरिरहेको छ यसरी यो चाहिँ एप्लाई गर्ने गीतमा चाहिँ आफ्रिकज आम लुजिङ माया साइडमा यस्तो गइरहेछ सेम गर्ने यसरी सो देख्नु यहाँसम्म एटसम्म गरेर अब यसमा रिफ बजाउने यसरी यसमा चाहिँ के बी फाइभ समात्ने यसरी यसैको बोल्ड स्टेप आउँछ यसरी हामी टेन फ्रेडमा डी फाइभ गरिदिनु हाफ मात्रै गर्ने यसरी स्ट्रमिङ डाउन अप स्ट्रमिङ गर्ने आफ्नो अगाडि लाइन भन्दाखेरि चाहिँ हामी लस गरेर बजाउने यसैको टुवेल्भ फ्रेडमा ई फाइभ समात्ने फेरि यसरी सी फाइभ आफूले यस्तो अपडेट गराएछ यसमा के फिफ्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको इलेभेन फिफ्थ स्ट्रिङको टेन थर्ड स्ट्रिङको टुवेल्भ फेरि यसरी नै टुवेल्भ फोर्टिन फेरि ब्याक टु द नाइन इलेभेन सो नाइन इलेभेन गरिदिने फोर्थ स्ट्रिङ म्युट राख्ने मात्रै स्ट्रमिङ डाउन अप गरिदिन्छ यो लाइन चाहिँ गएर चाहिँ आफूले यही पढाएर चाहिँ स्टार्टिङ गए यसरी गरेर एन्डिङ गरिदिने है सो यसरी गीत पनि सकिन्छ सो एकदम राम्रो छ मदर प्रड्युसिङ सो आर्ट लाइन किप प्रड्युसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब